आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज खास गरी मानव जीवनको लागि अपरिहार्य भनेको पानी पनि हो। जसरी हावा चाहिन्छ त्यसै गरी पानी पनि चाहिन्छ र प्रकृतिको महत्त्वपूर्ण स्रोत पानी र पानी बिना जीवन बाँच्न सकिँदैन। यदि शुद्ध पानी पिएन भने खाइएन भने जीवन स्वस्थ बन्न सक्दैन, शरीर स्वस्थ बन्न सक्दैन। त्यसर्थमा पनि पटक पटक पानी स्वच्छ पिउँ स्वस्थ बनाउँ भन्ने खालको आवाज उठ्ने गर्छन्। आज हामी खास गरी तराईमा अहिले पहाडबाट बसाइ सरेर मानिसहरू दिनानुदिन आउने गर्छन् र घर बनाउँछन् र जति जति सतहमा सिमेन्टेड घरहरू बन्दै जान्छन् त्यसलाई अगाडि बढाउँदै लैन्छ त्यति त्यति पानीको आउने स्रोत सुक्दै जान्छ भन्ने पनि सुनिन्छ। यो परिस्थितिमा जति बसाइ सराइ गरेर मान्छेको सङ्ख्या बढ्दो छ, घर बनाउने क्रम बढ्दो छ, यो परिस्थितिमा पानीको व्यवस्थापन कसरी गरिएको छ, यस्तै अवस्था रह्यो भने थेग्न सक्छ कि सक्दैन भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी शङ्कर नगर आनन्दवन शङ्कर नगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था त्रिरोत्तमा रूपन्देहीका अध्यक्ष सामाजिक व्यक्तित्व किशोर कुमार छेत्री हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। अब त्यो खानेपानी संस्थाको नेतृत्व लिएको पनि झन्डै यहाँले 6 महिना करिब गर्न आँट्यो। योभन्दा अगाडि पनि तपाईँ उपाध्यक्ष भएर काम गर्नुभएको थियो। जति जति दिन बढ्दै जान्छन् दिन जान्छन् त्यति त्यति मानिसहरूको सङ्ख्या र घरहरूको सङ्ख्या बढ्दो छ। यस्तो परिस्थितिमा पानी जन जनको बिचमा पुर्याउनको लागि कसरी भूमिका खेल्नु भएको छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद केम सर, आज मलाई यहाँ बोलाएर 2 शब्द राख्नको लागि मौका दिनुभएको छ, त्यसको लागि म हजुरलाई म धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ के छ भन्दाखेरि पानी मानिसको जीवनै हो। यसमा म निरन्तर म सदस्यदेखि लिएर उपाध्यक्ष भएर म अहिले अध्यक्ष भएको छु। सुरुमा हामीले एउटा डिभिजनबाट सामान्यतया 58 सालमा हामीले चाहिँ खानेपानी हस्तान्तर गरिसकेपछि हाम्रा सीमित घरहरू मात्रै थिए, एउटा ट्याङ्कीले पुग्थ्यो। त्यसपछि हामीलाई पानीको अप्ठ्यारो पर्दै गयो। त्यसपछि हामी सरकारसँग गुहार्यौँ। त्यसपछि हाम्रो सहलगानीको प्रोग्राम बन्यो। सहलगानीको प्रोग्राम बनिसकेपछि अहिले हामी सहलगानीमै हिँडेर अहिले हामीले 3 ट्याङ्की अरू प्लस गरेका छौँ। एउटा ट्याङ्की निर्माणाधीन छ। अब पानी अबको अवस्था चाहिँ पहिलाको भन्दा धेरै अहिले कम भइसकेको छ। अहिले हामी आइसकेपछि पनि पानीको सतह तल झरेर हामीले 10 फुट हाम्रो चाहिँ जुन बोर्डिङ गरेको पम्प छ त्यो हामीले तल झऱ्यौँ। त्यसकारण अब हामीले के सोच गराएको छौँ भन्दाखेरि अब विज्ञसँग राय लिएर हामीले अब पानीको रिचार्ज गर्नुपर्छ। अब जति पनि हामीले घरमा युज गरेको चाहिँ पानीहरू छ त्यो चाहिँ एउटा चाहिँ स्वच्छता बनाएर हामीले चाहिँ राख्नुपर्छ भन्ने सोचमा हामी अगाडि बढेका छौँ। त्यो कार्यक्रममा अहिले हामीले मेयर साहबलाई प्रमुख अतिथि बनाएर एउटा कार्यक्रम पनि गरेका थियौँ। त्यो कार्यक्रममा पनि अहिले नगरपालिकाले पनि नयाँ घर बन्नेलाई बिना स्वच्छताको पास गर्दैन र हामीले पनि जति पनि पुराना घर छन् उहाँहरूलाई चाहिँ स्वच्छताको लागि चाहिँ अहिले आह्वान गरेका छौँ। अहिले हामी आइसकेपछि पार्षदहरूको भूमिका हिजोको दिनमा हुन्थेन भन्ने कुराहरू आउँथ्यो। अहिले पार्षदहरू हामीले दुईचोटि बोलाएर सरसल्लाह गरेर तपाईँहरूको भूमिका यो हो, तपाईँहरूको घर घरमा जानुहोस्, पानीको समस्या के छ त्यो कुरा चाहिँ टिपेर लिएर आउनुहोस् र चाहिँ स्वच्छताको लागि अनिवार्य गराउनुपर्छ भन्ने अभियानको रूपमा हामी सबैले पार्षदहरूलाई घर घरमा पुऱ्यायौँ। अहिले नयाँ वर्षको हामी भर्खर निर्वाचन भइसकेर आइसकेपछि क्यालेन्डर पनि हामीले छाप्यौँ। क्यालेन्डर छापेर क्यालेन्डर हामीले चैतमै समयमै घर घरमै
सबैको घर घरमा पुग्ने गरी अहिले हामीले क्यालेन्डर पनि बाँड्यौँ र चाहिँ यो स्वच्छतालाई चाहिँ बढी महत्त्वपूर्ण भएको हुनाले अब हामीले स्वच्छता जस्तै यहाँले स्वच्छताको कुरा उठाइराख्नु भएको छ होइन, खास गरी यो बस्ती बढेकै कारण घर धेरै बनाइएकै कारण पानीको सतह घटेको भन्ने तर्क हो। अब जति पनि घर बन्छ सबैले ढलाइ गरेर राख्ने र नाली बन्ने कुरामा पनि ढलाइ नै गरेर चाहिँ लाने, पानी त कहाँ गयो त भन्दाखेरि सिधै घरबाट युज भएर आकाशबाट युज भएर नालीमा आयो, नाली पनि ढलाइ छ, त्यो ढलाइ गरेको पानी त्यसपछि नालीमा गएर त्यो ढलाइ ढलाइमा गयो, जमिनमा कहीँ रिचार्ज हुन पनि पाएन। त्यसकारण चाहिँ यो हरेक अब खानेपानीहरूले स्वच्छता बनाएर हरेक घरको पानी चाहिँ नालीमा नफ्याँकेर एउटा घरकै स्वच्छतामा सुक्नु पऱ्यो, घरकै स्वच्छतामा सुक्नु पऱ्यो। सुक्यो भने त्यसको जमिनमा चाहिँ पानीको मात्रा बढ्छ, पानीको मात्रा बढ्छ, त्यसले गर्दा हामीलाई पानी वितरण गर्न सजिलो हुन्छ, सजिलो हुन्छ। जस्तै किशोरजी, तपाईँ लामो समय यो खानेपानी संस्थासँग जोडिएर काम गर्नुभएको छ, खास गरी होइन हजुर कार्य समितिको घरि सदस्य बनेर घरि उपाध्यक्ष बनेर अध्यक्ष बनेर, यो पटक पटक के गुनासो आउँछ भने यो संस्थाले वितरण गरेको पानी मा चुनाको अत्याधिक मात्रा बढी छ, यस्तै परिस्थिति रह्यो भने नयाँ बनेका घरहरू या पुराना घरहरू जुनसुकै हुन् केही वर्षपछि धारा नै बन्द हुने स्थिति, धारामै पानी नबग्ने स्थिति आउन सक्छ भन्ने प्रश्न उठिरहेछ। हो, हजुरले राखेको कुरा यो चाहिँ सही हो। अब यो हामीले मानव जीवनलाई हामीले त्यो चेक गरेका छौँ, त्यो क्याल्सियम चाहिँ हामीले चेक गर्दाखेरि मानव जीवनलाई असर नपर्ने किसिमको चाहिँ त्यो देखि भेटियो। तर पनि हामीले यसको चाहिँ अलिकति रिसर्च गरेर यसलाई अध्ययन गर्नुपर्छ भनेपछि हामी कोलपुरमा चाहिँ त्यो क्याल्सियम बढी भएर त्यो खानेपानीको पाइपमै भित्र जमेर हड्डी जस्तो भएको अवस्था छ भनेपछि हामी त्यसको लागि हामी अध्ययन गर्न उहाँ गयौँ। उहाँ गइसकेपछि उहाँहरूले त्यो पुरै पाइप जाम भएर अर्को नयाँ पाइप विस्तार गरेर चलाउनु भएको रहेछ। त्यसपछि उहाँहरूको अब त्यो त फेरि अर्को पनि त्यही हुने भएपछि उहाँहरूले चाहिँ एउटा त्यसको अब स्वास्थ्य परीक्षण गरेर त्यो चाहिँ हामीले चाहिँ कसरी फिल्टर गरेर यसलाई दिन सकिन्छ भन्ने हिसाबले उहाँहरूले एउटा फिल्टर राख्नु भएको रहेछ। त्यो फिल्टरमा चाहिँ नुनको मात्रा चाहिँ अत्याधिक हाल्नुपर्ने, ढिको नुन, त्यो ढिको नुन यति धेरै हाल्नुपर्ने कि त्यो चाहिँ हामीलाई यो आपतै भइसक्यो पनि भन्नुभएको थियो। त्यसपछि त्यो नुन हालेर गएको पानीको ल्याब चेक गर्दाखेरि हाम्रो खानेपानीको भन्दा अझ बढी भेटियो क्याल्सियम। त्यसकारण चाहिँ मानव जीवनलाई हामीलाई असर गर्ने चाहिँ क्याल्सियम चाहिँ छैन। तर पनि हामीले अहिलेको जुन यो सहलगानी छ, अहिले हामीले चाहिँ त्यो शिवचोकमा चाहिँ बनाइरहेछौँ, त्यहाँ हाम्रो क्याल्सियमको फिल्टर हामीले अहिले चाहिँ राखेका छौँ। त्यो फिल्टरले हामीले काम गरेपछि अहिले हामीसँग जति पनि अरू बाँकी रहेको ट्याङ्की छ त्यही फिल्टर हालेर हामीले क्याल्सियम मुक्त गराउँछौँ। त्यति यही प्रसङ्ग तपाईँ जोडिरहँदाखेरि तपाईँहरू जहाँ बसेर अहिले नेतृत्व गर्नुभएको छ जुन अफिसमा कार्यालयमा त्यहाँ राखेको टङ्की जीर्ण अवस्थामा छ, त्यसको विकल्प सोच्नु भएको छैन अब के गर्ने भनेर? त्यसको विकल्प अहिले हामीले मैले अब त्यहाँ अलिकति पहिले पनि साथीहरूले केही कुराहरू मसँग राख्नुभएको थियो, त्यसमा चाहिँ अहिले हामीले खानेपानीको सहलगानीबाट हाम्रो अगाडिको भवन जीर्ण भएको छ, त्यो भवन हामीले बनाउने क्रममा चाहिँ डिभिजन कार्यालयसँग चाहिँ सरसल्लाह गरेर मैले त्यो बेलामा चाहिँ डिभिजन सरसँग मैले सोधेर यो हाम्रो ट्याङ्की पनि हजुरहरूले हस्तान्तर गरेको 15 वर्षभन्दा माथि भइसक्यो, त्यसकारण चाहिँ एउटा इन्जिनियर पठाइदिएर यो ट्याङ्कीको चाहिँ एकचोटि हेरिदिनु पऱ्यो भनेर चाहिँ मैले बोलाएको थिएँ। बोलाइसकेपछि उहाँले ट्याङ्कीको हामीले चाहिँ यसको चाहिँ म्याद भनेको त 15 वर्षै हो, तर 18 वर्ष जति तपाईँको भइसकेको छ, यो 18 वर्ष भए तापनि यो हामीसँग अहिले चाहिँ ठ्याक्कै चेक गरेर यो भन्ने छैन, अब यसको पानी चुहिन र कहीँ रसाउन थाल्यो भने पार त्यसको विकल्प चाहिँ थाल्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ उहाँले बताउनु भयो। अब अहिलेसम्म हाम्रो चाहिँ जति पनि चाहिँ यस्तो नेपालमा यो ट्याङ्की छ त्यस्तो ट्याङ्की चाहिँ एकदम जीर्ण भएर फालिसकेको अवस्था चाहिँ छैन, त्यसकारण चाहिँ त्यस्तो भयो भने तपाईँहरूले विकल्प सोध्नुपर्छ
भनेर चाहिँ भन्नुभयो. तर त्यो भनिरहँदाखेरि अब हामीले विकल्प सोच्नुपर्छ भनेर अहिले हामी आइसकेपछि पुरानो सडकको पानी पनि पाइपलाइन गरेर यसमा हामीले चाहिँ अगाडिको मेनमा ल्याएर जोडेछौँ, भल्भ लगाएर जोडिएको छ. बाइचान्स त्यो हामीले पम्पै हामीले बिग्रियो र हाम्रो ट्याङ्की नै बिग्रियो भने पनि पुरानो सडकको पानी पनि रिङ रोड जस्तै बनेर त्यहाँ आउँछ र अहिले शिवचोकमा बनेको पनि डाइभर्टल भएर यो क्षेत्रलाई पुग्ने पानी चाहिँ हामी पुर्याउन सक्छौँ भन्ने हामी त्यसमा चाहिँ तयारी गर्छौँ. अलि बढी क्षेत्र भयो कि तपाईँहरू समेटेका? हाम्रो क्षेत्र चाहिँ अलिकति हाम्रो बढी नै छ. तर कस्तो भयो भन्दाखेरि हिजोको दिनमा चापाकलमा पानी आउँथ्यो, चापाकलमा पानी आइसकेपछि उहाँहरूले खासै पानीको आवश्यक पर्थेन, अब हामीले पनि नपरेपछि केही भनिन्थेन. तर कस्तो भयो भन्दाखेरि पानी त सबैले मिलेरै खानुपर्ने भयो, अब पानीको कुनै विकल्पै छैन र कहीँबाट आउने ठाउँै छैन भनेपछि त पानी हामीले दिनै पर्यो. त्यसकारण चाहिँ क्षेत्र पनि बढाएका छौँ. त्यस्तै हामीले ट्याङ्की पनि अहिले तिनवटाबाट हामीले चारवटा बनाएको छौँ. त्यसको लागि चाहिँ अब फेरि पनि त्यस्तो किसिमको पर्यो भने एउटा नगरपालिकाबाट छ नम्बर वार्डमा 3 कट्ठा बराबरको जग्गा हामीलाई उपलब्ध भएको छ. त्यो जग्गामा हामीले फेरि विकल्प चाहिँ काम हामीले गर्नेछौँ. अब एउटा प्रसङ्ग तपाईँसँग, खास गरी अहिले जुन नयाँ टङ्की तपाईँहरूले शिवचोकमा निर्माण गर्दै हुनुहुन्छ, हजुर, त्यो सायद मङ्सिरसम्म यसलाई पूर्ण गर्नुपर्ने यहाँहरूको दायित्व र जिम्मेवारी छ, त्यो पूर्ण होला भन्ने आशा हामीले गरौँ. जुन बेला असार साउनदेखि लिएर मङ्सिरको बिचमा, यो बिचमा चाहिँ तपाईँको चाहिँ धान रोपेर किसानले चाहिँ धान थन्काउने बेला, त्यो बाला खेल्दै गरेको चाहिँ तपाईँको खेतको बालीलाई नासेर बिचबाट पाइप बिछ्याउने काम तपाईँहरूले गर्नुभयो. तर कतिपय ठाउँमा तपाईँहरूले काम गर्नुभएकै छैन, हातै हाल्नु भएको छैन, त्यहाँ सायद जुवाको लडाइँ भन्छ कि, यसको उसको लडाइँको कारणले गर्दा काम भएन भन्ने खालको गुनासो यहाँ आइरहेछ. तपाईँ के भन्नुहुन्छ खास? अब हिजोको दिनको अवस्था चाहिँ होइन, अब मभन्दा अगाडि नै जुन अध्यक्ष हुनुहुन्थ्यो, निवेदन अध्यक्ष अहिले हुनुहुन्छ, उहाँले गराएको कामहरू जुन बाँकी छन्, रोकिएको छ भने पनि अब त्यसको लागि चाहिँ अब चाहिँ रोकिँदैन, अब चाहिँ त्यो काम चाहिँ हुन्छ ढुक्क, त्यसको लागि चाहिँ काम चाहिँ रोकिँदैन. तपाईँ अलि बढी शालीन र सरलता भएको व्यक्ति हो कि खास, हामीले बुझ्दाखेरि जान्दाखेरि कतिपय ठाउँमा अलिकति टाठो गरिएन भने समस्या पनि सिर्जना हुन्छ भन्छन्, कतिको सजिलो भइरहेछ काम गर्न? मैले अब अलिकति मलाई पहिलेदेखि नै म लगभग 2-3 कार्यकालै म चाहिँ सदस्य भएर काम गरेँ, उपाध्यक्ष भएर काम गरेँ, मैले धेरै अध्यक्षहरूले गरेको कामको अनुभव चाहिँ मैले बटुलेको छु. त्यसकारण चाहिँ अब बाँकी रहेको कामहरू के हो भन्ने कुरा मलाई एकदम ढुक्क मलाई अनुभव छ. त्यो कारणले पनि मलाई के लाग्छ भन्दाखेरि कामको मामलामा मलाई चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन भन्ने कुरा म ढुक्क छु. कन्फर्म हुनुहुन्छ? कन्फर्म छु. जस्तै अब मैले यो प्रसङ्ग जोडिरहँदा तपाईँ चुनावको कुरा पनि अलिकति बिचमा जोड्नु भएको थियो नि, अब त्यो देखिसकेपछि हामी यहाँ आएर केही न केही विकल्प सोचेका छौँ? त्यो चुनको विषयमा त मैले हजुरलाई भने शिवचोकमा हाम्रो फिल्टर बन्दैछ, यो ट्याङ्कीबाट सम्भव भएन, यो ट्याङ्कीबाट अब त्यो फिल्टर सक्सेस भयो भने यो ट्याङ्कीमा पनि त्यही फिल्टर हामीले लगाउँछौँ, पुरानै भए पनि फिल्टर चाहिँ लगाउँछौँ. के छ, यो ट्याङ्की मर्मत गर्नुपर्ने अवस्था चाहिँ छैन अहिलेसम्म? त्यस्तो केही छैन अहिलेसम्म. हाम्रो संस्थासँग जोडिएका ग्राहक सङ्ख्या, धारा सङ्ख्या कति छन् खास? ग्राहक सङ्ख्या चाहिँ अहिले चाहिँ 8,815 जति पुगेको छ. अब एउटा कुरा, हामी सरसफाइको पनि सँगै नेतृत्व गर्छौँ कि, यतातर्फ खाने पानी, अर्कोतर्फ सरसफाइ है. हजुर, तपाईँहरू बाल्टी बाँड्नुहुन्छ, डस्टबिन बाँड्नुहुन्छ, अनि फोहोरलाई मोहोरमा बदल्ने भनेर किचनबाट उब्जिएका सामग्रीहरूलाई चाहिँ तपाईँको सही ठाउँको सदुपयोग गरौँ भन्ने खालको सन्देश नै प्रवाह गर्नुहुन्छ. आवश्यकता हो या होइन, अनावश्यक बाल्टी चाहिँ खरिद गर्ने त अथवा त्यो सामग्री खरिद गर्ने, त्यो जनता घरमा जाओस् नजाओस् त्यो सरकार राख्नुहुन्न भन्ने खालको कुराहरू छ? अब यो कस्तो हो भन्दाखेरि तिलोतमा नगरपालिका, सत्य कुरा बोल्दैनस् है खास, म जे हो त्यो कुरा बोलिरहेको छु, बोल्नका निम्ति यहाँ ल्याइरहेको छु, सत्य कुरा म बोलिरहेको छु.
तिलोत्तमा नगरपालिकासँग हामी समन्वय गरेर सरसफाइको अभियानमा एउटा सरसल्लाह बन्यो. बनेपछि त्यतिखेरको हाम्रो धारा सङ्ख्या 5500 जति थियो. एउटामा सड्ने, एउटामा नसड्ने डस्टबिन बाँड्ने र चाहिँ घर सफा राखेर फोहोर पनि नगनाउने बनाएर चाहिँ हामीले अभियानको रूपमा चाहिँ दुईवटा डस्टबिन दिने चाहिँ सोच बनाएर 5500 खानेपानीले 5500 चाहिँ नगरपालिकाले डस्टबिन बाँड्यौँ. बाँडिसकेपछि कतिपय बुझ्ने मान्छेले त त्यो डस्टबिनलाई राम्रै प्रयोग गर्नुभएको छ, अहिले पनि प्रयोग गर्नुभएको छ. कतिपयहरूले प्रयोग नगरेको पनि भेटाइयो. यही हो कि अनुगमनलाई हामीले तीव्रता नदिने, जनतालाई चाहिँ प्रशिक्षित नगराउने, अनि चाहिँ तपाईँको घर घरमा पुर्याउने प्रयत्न गर्ने के त्यो आवश्यकता हो कि अनि तुकर ख्याल. त्यसपछि हामीले चाहिँ अहिले चाहिँ यो अभियानलाई चाहिँ हामीले हामीसँग अहिले आउनुभएका पार्षदजीवहरूलाई हामीले उपयोग गर्न नसकेको चाहिँ हामीले महसुस गऱ्यौँ. त्यो महसुस गरिसकेपछि अहिले हामीले पार्षदहरूलाई अहिले मैले भनिसकेँ नि स्वच्छताको लागि पनि घर घरमा पठाएँ. डस्टबिन प्रयोग भएको छ कि भएको छैन, कति घरले प्रयोग गरेका छ त्यो गरेका छैन, नै भने कसरी गरेका छ त्यो पनि लेखाजोखा लिएर आउनुहोस् भनेर अहिले हामीले पठाइएको छ. हिजोको दिन जस्तो अहिले चाहिँ छैन. अहिले हामीले चाहिँ त्यसलाई प्रशिक्षण गराएर कार्यक्रमहरू पनि हामीले राखेका छौँ. अब आउने साधारण सभापछि अहिले नयाँ किसिमको बजेट र नयाँ किसिमको प्रतिवेदन आउँछ. अब हामी अहिले आए तापनि हिजैकै बजेट र हिजैको प्रतिवेदनमै हामीले काम गर्दैछौँ. त्यस कारण नयाँ त हामीले त्यसैलाई पनि मोडिफाई गरेर हामीले चेन्ज गरेका छौँ. हिजोको दिनमा एउटा फोटोकपी गर्न चाहिँ डाइबुटोल दौड्नु पर्थ्यो भने अहिले उपभोक्तालाई फोटोकपी कार्यालयको कामको लागि फोटोकपी गर्न चाहिँ उहाँ जानु पर्दैन, फ्री सेवा गरिएको छ. अब वाइफाई हामीले फ्री गरिएको छ. अहिले थायराइड हामीसँग चाहिँ अलि भित्रभित्र थियो, बाटोमा थिएन. अहिले डाइबुटोलमा एउटा, अब नयाँ मिल र मणिग्राममा चाहिँ एउटा थायराइड राख्ने हाम्रो प्रोग्राम चलिरहेको छ. हिजोको दिनमा एक ठाउँमा पाइप फुट, मेन पाइप फुट्यो भने खानेपानीको ट्याङ्कीबाटै बन्द गरेर सारा पानी चाहिँ बन्द गर्नुपर्ने अवस्था थियो. त्यसलाई हामीले अहिले बन्द गऱ्यौँ. त्यसलाई अहिले हामीले गेटवाल अर्को चेन्ज गरेर यताको पानी बिग्रिँदाखेरि यताको मात्रै बन्द गर्ने र यताको पानी खुला हुने प्रक्रियामा अगाडि बढिसकेका छौँ. अझै धेरै गेटवालहरू हामीले चेन्ज गर्नु छ. ठाउँ ठाउँकै चेन्ज गरेर जहाँ बिग्रिन्छ त्यहाँ मात्रै बनाउने प्रक्रिया हामी अगाडि बढिरहेका छौँ. कामहरू अझै धेरै नै छ. अब अहिले चाहिँ पानीको सतह घटेको हुनाले अहिलेको सबैभन्दा महत्त्वपूर्ण हामीले स्वच्छतामा लिएर स्वच्छता बनाउनेलाई चाहिँ प्रत्यक्ष गरेर चाहिँ साथीहरूलाई जानकारी गराएर त्यसलाई अगाडि बढाउने उमा छौँ. त्यसमा पनि हामीले के अभियानमा चाहिँ जानेछौँ भन्दाखेरि स्वच्छता बनाउँदाखेरि जुन रिङ छ त्यो रिङ खानेपानीले पनि एक हिस्सा खानेपानीले पनि बिहोर्ने गरी एक हिस्सा दाता खोज्ने, एक हिस्सा चाहिँ हाम्रो जो उपभोक्ता छ उहाँले बिहोर्ने गरी साझेदारी कार्यक्रम चाहिँ अभियानमा चाहिँ मैले अबको उसमा चाहिँ प्रतिवेदनमा लिएर आउने र त्यो रिङ चाहिँ राखेर त्यसलाई राम्रोसँगै कार्य गर्ने चाहिँ मेरो सोच छ. जस्तै किशोरजी, खास गरी तपाईँ समावेशी सबैसँग मिलेर सहकार्यमा एउटा नेतृत्व पङ्क्तिमा तपाईँ आएको व्यक्ति हो. राजनीतिक दलको हिसाबले हेर्ने हो भने पनि, अन्य सामाजिक व्यक्तित्वको हिसाबले हेर्ने हो भने पनि, तर यस्ता खालका कामको जिम्मेवारी लिँदाखेरि चुनौती कस्तो हुँदो रहेछ? अब मलाई त त्यस्तो खासै त्यस्तो चुनौती जस्तो पनि लागेको छैन. किन भन्दाखेरि मलाई स्पष्ट, म चाहिँ म खानेपानीमा अध्यक्ष भएर आइसक्दाखेरि यो कामहरू बाँकी छ भनेको मलाई एकदम ढुक्क छ. हिजोको दिनमा सहलगानीको नाममा हामीले चाहिँ जति पनि नयाँ धारा विस्तार गऱ्यौँ र पुरानो धारा पनि त्यहीँ चलिरहेको थियो. अहिले हाम्रो 450 किलोमिटर लगभग हामीले नयाँ चाहिँ विस्तार गर्दाखेरि पुरानो धारा पनि लगभग 300 जति हाम्रो चाहिँ यहाँ रनिङमा छ. त्यो कार्य के थियो भन्दाखेरि त्यो चाहिँ 300 किलोमिटर र 450 किलोमिटर गर्दाखेरि 750 किलोमिटर, यो कसैले बुझेकै छैन, 750 किलोमिटर त हाम्रो पाइपलाइनमा पानी गएपछि बल्ल उपभोक्ताको घरमा पानी जान्छ. त्यसकारण त्यो 300 किलोमिटर जुन
उपभोक्ता का पुरानो पाइप बड़ पानी खाई रहने भाषा त्यसलाई अब नया में लेकर गए 300 किलोमीटर पानी हमें घटाउन सक्यौं अझ पानी को चाप चाहिँ हामीले चाहिँ अझै फलाउ दिन सक्छौं भन्ने अभियानमा त्यो पनि त्यसमा पनि म लागिरहेको छु त्यसकारण के कति काम गर्नुपर्ने छ र निकट भविष्यमा चाहिँ भोलि पानीको अठारो परेको कन्डिसनमा पर्यो भने यताको भेगलाई बन्द गरेर यताको भेगलाई घण्टाको हिसाबले पानी चलाउने पनि हिसाबले चाहिँ मिलाउन सकिन्छ निकट 20 वर्षपछिको पनि त्यो प्लानिङ गरेर चाहिँ जानियो भने सोचमा म अगाडि बढेको छु त्यो अभियानमा जो तपाईको क्रियाशीलता चाहिँ अलि बढी नै छ भन्ने बुझ्न पर्यो हामीले कोशिश गरिरहा छु मैले हैन अब संख्या जति बढे पनि घरधुरी जति बढे पनि पर्याप्त पानी उपलब्ध गराउन सक्ने हैसियत हामीसँग छ भन्ने तर्क हो हजुर हो पानी त्यो शुद्ध बनाउनका निम्ति पिउन योग्य बनाउनका निम्ति तपाईहरु खास के गर्नुहुन्छ नियमित चेक गर्नेहरु हाम्रो चाहिँ डायबोटलमा के रे हाम्रो जोगुटीमा डिभिजनमा हाम्रो चाहिँ ल्याब छ त्यो ल्याबमा हामीले चाहिँ पानी टेस्ट गर्छौं र चाहिँ फुल टेस्ट हामीले 3 महिनामा चाहिँ गर्छौं त्यो चाहिँ यहाँ छैन हामीले चाहिँ घुम्ते हाम्रो चाहिँ डिभिजन कार्यालयलाई सहलगानीको डिभिजनलाई भनेर उहाँहरूले मगाइदिनुहुन्छ त्यसबाट हामी चेक गर्छौं गुणस्तरीय छ हामीले पिएको पानी सिधै पिउन मिल्ने हो सिधै पिउन मिल्छ फिल्टर गर्नु पर्दैन पर्दैन जस्तै अब तपाईहरु जुन फिल्टरवाला पानी पनि जनताको बीचमा पुर्याउँदै हुनुहुन्छ त्यो पानी कस्तो खालको कस्तो प्रकृतिको फिल्टर हो त्यो पछि घरमा कुनै पनि फिल्टर राख्न नपर्ने खालको हो कि त्यो अहिले चाहिँ मेन कुरा चाहिँ हामीले क्याल्सियम जुन छ नि क्याल्सियमलाई चाहिँ हामीले हटाउनको लागि चाहिँ त्यो फिल्टर के छ मङ्सिर भित्र यो काम सकिन्छ लगभग चाहिँ तपाईको 3 बोर्डिङ गाडिसकेको छ एउटा ट्याङ्की पनि बनाइसकेको छ त्यही फिल्टर पानी फिल्टर गरेर चाहिँ राख्ने चाहिँ 200 लिटरको चाहिँ अन्डरग्राउन्ड चाहिँ मा कार्य अगाडि बढिरहेको छ पाइपलाइन लगभग 70 किलोमिटर जति भइसकेको छ केही कामहरू बाँकी छ नेपाल सरकारले ठेकेदारलाई पैसा उपलब्ध गरायो भने मङ्सिरसम्म भ्याउँछु भन्ने भनेको छ जस्तै हामी जनतासँग घर बनाउँदाखेरि 18-20 हजार बराबरी एउटा धारो जडान गरेको पैसा लिन्छौँ कि यहाँ बिचमा गरिएका गुनासो तपाईँलाई मैले जोड्नुपर्छ फेरि नयाँ चाहिँ तपाईँको धारो चाहिँ तपाईँको जोड्ने नयाँ खालको चाहिँ उ गर्ने जुन त किसिमबाट हामीले लिएर आयौँ नि ल्याउँदाखेरि फेरि उल्टो जनतालाई पैसा चाहिँ तपाईँ ढाड सिक्ने काम भयो भन्ने खालका कुरा उठे यो नगरिया हुन्थेन अब खासै पहिला त अब होल परिवर्तन भनेर 1500 रुपियाँ पनि लिने गरिन्थ्यो पहिला त्यसपछि जनसभा सहभागिता भनेर 600 रुपियाँ पनि लिइन्थ्यो त्यतिखेर जुन पुरानो फर्स्ट सहलगानीमा त्यो 600 पनि तिर्नुभयो 1500 पनि तिर्नुभयो र चाहिँ अहिले लाग्ने जुन होल परिवर्तन गर्दाखेरि जुन सामान लाग्छ त्यो आफ्नै घरमा जाने सामान हो त्यसको पैसा पनि अहिले लागिरहेको छ तर कर्मचार हामीले पहिला 600 रुपियाँ हटायौँ त्यसपछि अहिले गएकोमा 1500 होल परिवर्तन पनि हामीले हटायौँ अब हामीले चाहिँ लिन्नौँ अहिले जुन उपभोक्तालाई पैसा लाग्छ त्यो हामीले लिएको होइन उहाँहरूको घर लाँदाखेरिको जुन नयाँ जोडान गर्ने हो त्यसमा लागेको सामानको पैसा मात्रै लाग्ने हो उहाँहरूलाई अरू पैसा हामीले लिएको छैन त्यसको लागि पनि नयाँ चाहिँ सोच मैले चाहिँ बनाएको छु त्यो अवश्य पनि फेरि बनाउनु भएको छ आउँदाखेरि चाहिँ नयाँ सोच के बनाउनु भएको छ भन्न मिल्दैन अब जनताले घर घरमा सुन्छ नि त यस्तो वास्तवमा आनन्दमन खानेपानीले यस्तो गरेछ भनेपछि अरूलाई पनि प्रेरणाको काम बन्छ कि संसारभरि हरेक मान्छेले सोख छ पानी पिउने उसको अधिकार हो अब योजना नआइकन जो मैले चाहिँ के भनौँ होइन तर पनि मेरो योजनामा चाहिँ अब आउने उपभोक्ताहरूलाई अब साधारण सभापछि अन्य पैसा पक्कै लाग्दैन भने त्यो प्रतीक्षा गर्न पऱ्यो अर्को पटकको तपाईँको इन्टरभ्यूमा त्यो कुरा तपाईँ बक्नुहुन्छ अवश्य पनि आशा त्यही त हौ हामी हजुर आशा एकदम ढुक्क अर्कोचोटिको उमा आउँदाखेरि मैले एउटा नयाँ सोचका साथ त्यो होल परिवर्तन त्यसपछि त्यो जोड्दा र चाहिँ सामान्यमा फुटेका यी कुराहरूलाई चाहिँ आर्थिक नलाग्ने गरी जस्तै अहिले एउटा पुरानो किशोरजीले
पानीको भूमिगत सतह नसुक्नका निम्ति घर घरमा स्वच्छता अभियानलाई तीव्रता दिन सकियो भने त्यो सुक्दैन भन्ने तर्क गर्नुभएको छ नि, के यो स्थायी समाधान हो? अब यो यो बाहेक के सोच्नुपर्छ अब हामीले? अब यो अब खासमा त अब यो जमिनको पानीको जुन सतह छ त्यो घटेदै गएको छ। अब जति पनि घर बन्दै गए, जति पनि ठुल्ठुलो प्रोजेक्टहरू बन्दै गयो, सबैले चाहिँ डिप बोर्डिङ गर्ने र चाहिँ एउटा सामान्यता पनि पानी निकाल्ने राख्ने त्यो प्रक्रियाले गर्दा पनि अलिकति चाहिँ अप्ठ्यारो पारेको छ। यसको लागि हामी खानेपानीहरूले नगरपालिकामा डेलिगेसन गएर यस्तो बोर्डिङ गर्न चाहिँ सामान्य चाहिँ उसलाई दिनु हुँदैन भन्ने कुराहरू पनि अगाडि सारेका छौँ। अब सामान्य अब एउटा अलिकति पैसा भएको मान्छेले अब बोर्डिङ गाडेर आफ्नो प्राइभेट जस्तो बनाइदियो भने त अब समस्या हुने भयो। त्यस कारण चाहिँ चुरे पनि अलिकति चाहिँ चुरेको आवश्यक, जङ्गलको आवश्यक, पानी जति हुने हो अहिले पनि हेरौँ न पानी परेकै छैन, यस्तो अवस्था छ। त्यस कारण फेरि हामीहरूले अब जमिनको रिचार पनि नगर्ने, भागा पानीहरू पनि नोक्सान गरेर लाने, त्यस कारणले गर्दाखेरि केही न केही हरेक घरमा त्यो चाहिँ जमिन मुनिको पानीलाई रिचार गर्नको लागि हामीले सबैको घरमा राख्यौँ भने त अवश्य पनि केही न केही त हुन्छ, केही न केही समाधानबाट यो केही न केही समाधानबाट हो। अब त्यो केही कुरा त तपाईँ आगामी लक्ष्यलाई सँगै जोड्नु भएको छ, तपाईँको कार्यकालभित्र के गर्ने लक्ष्य राख्नु भएको छ यो खानेपानीलाई साँच्चै एउटा उत्कृष्ट नमुना संस्थाको रूपमा स्थापित गर्नका निम्ति? अब यसको लागि त मैले सबैभन्दा पहिला सरसफाइको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ काम गर्ने मैले विचार गरेको छु। अहिले मैले 9 क्षेत्रलाई उपयोग हुने गरी होइन अब घाँस काट्ने मिसिन मैले अब किन्ने योजना छ, अब टेन्डर भइसकेको छ, अब घाँस काट्ने मिसिन किनिन्छ। त्यसपछि सरसफाइको लागि चाहिँ प्रत्येक महिनामा एकचोटि बाटो आँगन घर सफा गर्ने हाम्रो सबै पार्षदहरू चाहिँ त्यसमा चाहिँ लाग्नुहुन्छ र चाहिँ हामीले सरसफाइमा वर्षमा साधारण सभामा 9 क्षेत्रबाट 9 उत्कृष्ट बनाएर हरियो स्टिकर राखेर टाँसेर उहाँलाई 5% छुट दिने अभियानमा गयौँ भने फल्ला घरले त सुविधा पायो, हरियो स्टिकर पायो भनेपछि अर्को घरले पनि म भोलिको अर्को दिनमा चाहिँ म पनि फर्स्ट हुन्छु भन्ने हिसाबले उहाँहरू अभियानमा राख्नुभयो भने सरसफाइ पनि त्यो अगाडि बढ्छ। एउटा कुरा त अब यो जुन मैले भने नि अहिले उपभोक्तालाई एउटा पानी फुट्यो भने पनि उहाँहरूले भन्नुहुन्न खर्च लाग्छ भनेर, त्यस कारण उहाँको खर्चै नलाग्ने गरी मैले एउटा प्रोग्राम लिएर आउँछु। त्यो ल्याएपछि उहाँहरूले पनि यो यहाँ पानी फुटेछ भन्ने कुरालाई चाहिँ जानकारी गराउनुहुन्छ र हाम्रो चुहावट अलिक बढी थियो त्यो चुहावटलाई घटाउनको लागि चाहिँ हामी चाहिँ दिनरात खटेर चाहिँ त्यो अभियानलाई हामीले अगाडि सारेका छौँ। अब करिब करिब हामी अन्त्यमा छौँ, खास गरी तपाईँ काम गरेको अध्यक्ष भएको पनि धेरै समय भएको छैन, अझै केही समय काम गर्नु होला, त्यसपछि पनि तपाईँसँग हामी संवाद गर्छौँ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई यति बेला हेरिराख्नु भएको छ, तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ? अब निचोडमा त के भन्दाखेरि मेरो उद्देश्य म खानेपानीको अध्यक्ष भएर उपभोक्ताको घरमा पानी चाहिँ 24 घन्टा टुटी खोलेपछि घरमा पानी आउने, सफा पानी आउने अभियानमा म लागेको छु। अब एउटा ल्याब चाहिँ म अब अहिलेको चाहिँ अबको चोटि ल्याब पनि हामीले चाहिँ बजेट राखेर ल्याब किन्छौँ, पानीको टेस्ट पनि राम्रो पानी खुवाउनको लागि म चाहिँ अगाडि सर्ने अभियानमा छु। उपभोक्तालाई मैले के भन्न चाहन्छु भन्दाखेरि अबको दिनमा तपाईँहरूलाई जुन पैसा एउटा सामान्य अहिले भर्खरै मलाई पनि भन्नुभयो एउटा नयाँ धारा चेन्ज गर्दाखेरि पनि म खाइरहेको मान्छेलाई पनि पैसा लाग्ने भन्नुभएको छ, अब आउने साधारण सभामा त्यो नलाग्ने गरी मैले एउटा अभियानको रूपमा एउटा चाहिँ नीति बनाउँछु, त्यो पैसा तपाईँहरूलाई लाग्ने छैन भन्ने पनि मैले चाहिँ आजको उसबाट मैले भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यो संवादको निम्ति, यहाँलाई विशेष धन्यवाद, यहाँको कार्यकाल उदाहरणीय बनोस् शुभकामना। मेरो तर्फबाट पनि आज मलाई यहाँ बोलाएर उपभोक्ता र सबैलाई माझमा चाहिँ कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म पनि बुद्ध टेलिभिजन लगायत
खेमजीलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, खाने पानी मानव जीवनको निम्ति अपरिहार्य छ। स्वच्छ पानी पिउन सकिएन भने जीवन स्वस्थ बन्न सक्दैन, मैले आरम्भमा नै भनेको थिएँ। तराईमा बढ्दो बसाइ सराई पहाडी भेगबाट मानिसहरू आएका छन्, दिनानुदिन घर बनाइरहेका छन्। जमिनको सतहको पानी सुक्दो स्थितिमा छ। यस्तो परिस्थितिमा हामीले आनन्दवन शङ्करनगर खाने पानीले कसरी काम गरिरहेको छ भनेर संस्थाका अध्यक्ष किशोर कुमार छेत्रीसँग कुराकानी गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।